सामाजिक सञ्चालन सामाजिक सञ्जालको सञ्चालन निर्देशक 2080 दफा 3 अनुसार यो सामाजिक सञ्चालनको लागि सञ्जाल सञ्चालनको लागि मन्त्रालयमा सूचीकरण गर्नुपर्ने. त्यो सूचीकरण गर्दाखेरि चाहिँ त्यो चाहिँ सूचीकृत हुनु खोजेको भएको चाहिँ सामाजिक सञ्जालको पोइन्ट अफ कन्ट्याक्टमा तोक्नुपर्ने. यो चाहिँ दुईवटा कुरा भएपछि अनि हामीले बल्ल चाहिँ त्यो कामहरू अगाडि सार्ने भन्ने छ. त्यस कारणले टिकटकको सन्दर्भमा चाहिँ सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 उपदफा 3 अनुसार सूचीकरण गर्ने, त्यस कुरा उनीहरूको सहमति भइसक्यो. के अरे उनीहरूले चाहिँ हामीले चाहिँ सहमति गर्ने जनाइसकेका छ होइन. र त्यो सूचीकरण भइसकेपछि उपदफा 6 अनुसार तिनीहरूको पोइन्ट अफ कन्ट्याक्ट तोक्नुपर्ने. पोइन्ट अफ कन्ट्याक्ट उनीहरूले तोकेपछि र उनीहरूले हामीसँग कमिटमेन्ट गर्नुपर्ने केही शर्तहरू छन्. त्यो मध्येको एउटा चाहिँ के छ भनेदेखि टिकटकले अब चाहिँ सञ्चालन प्रक्रिया सञ्चालनमा आउँदाखेरि अर्थात् पोइन्ट अफ कन्ट्याक्ट तोकेर त्यो चाहिँ कुरा भइसकेपछि के हुन्छ भन्दाखेरि हामीले 2080 साल असोज 27 गते टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने त्यो निर्णय भएको छ आज होइन. त्यो तर त्यो चाहिँ कार्यान्वयनमा चाहिँ आउनुको लागि उनीहरूले हाम्रो शर्तहरू छन् त्यो शर्त पुरा गर्नुपर्छ. सामान्यतः कुराकानीमा त पुरो भएको छ तर अब उनीहरूले हामीसँग एग्रिमेन्ट गर्नु पऱ्यो नि त सञ्चालन. त्यो सञ्चालन भनेको चाहिँ हाम्रो पर्यटन प्रवर्धनमा टिकटकले सहयोग गर्नुपर्ने एउटा कुरा. दोस्रो कुरो चाहिँ डिजिटल सुरक्षा र साक्षरताको लागि उनीहरूले चाहिँ काम गर्नुपर्ने हामीलाई त्यो सघाउनु पर्ने. तेस्रो भनेको चाहिँ यो हाम्रो पब्लिक एजुकेसन होइन सार्वजनिक शिक्षामा चाहिँ शिक्षालाई गुणस्तरीय बनाउनुको लागि पनि र आइटी बेस बनाउनुको लागि पनि उनीहरूले चाहिँ साक्षरता अभियानहरू त्यसमा चाहिँ सहयोग गर्नुपर्ने तिनवटा. चौथो भनेको चाहिँ यो भाषा प्रयोग नेपाली भाषा र चाहिँ हाम्रो मातृभाषाहरू चाहिँ जे जे अरू नेपाली भाषा र अरू राष्ट्रभाषाको प्रयोग चाहिँ पनि हुनसक्छ होइन. त्यो प्रयोगको त्यसको चाहिँ फिल्टरिङ गर्ने त्यसको के अरे फिल्टरिङ गरेर चाहिँ यस्तो जे कारणले टिकटक चाहिँ बन्द गरियो भनेको छ त्यस्तो परिस्थिति चाहिँ टिकटकले मात्रै होइन टिकटक जस्तै अरू सामाजिक सञ्जालहरूले पनि भोलि गर्न नपाउने गरेर त्यसको भाषामा चाहिँ तपाईँको फिल्टरिङ भनेको चाहिँ कस्तो कस्तो भाषा प्रयोग गर्न पाउने. सामाजिक चाहिँ दुर्भावना फैलाउने भाषा प्रयोग गर्नु भएन, अरूलाई गाली गलौज गर्ने खालको भएन, सामाजिक चाहिँ अपराध चाहिँ बढाउने खालको या चाहिँ दुर्भावना बढाउने खालको चाहिँ भाषा प्रयोग गर्नु भएन प्रयोग नगर्ने गरेर त्यो कन्ट्रोल गर्ने गरेर यो चाहिँ चारवटा शर्त समझदारी भएपछि त्यो दिनदेखि नीतिगत रूपमा त खुल्यो होइन. के अरे यो टिकटक चाहिँ खुला भयो. यो टिकटक जस्तै अरू सामाजिक सञ्जालले पनि अब उपरान्त यिनै पोइन्ट अफ कन्ट्याक्ट हामीलाई दिनु पऱ्यो, त्यसको आधारमा हामीसँग के अरे आउनु पऱ्यो. दोस्रो कुरा चाहिँ उनीहरूले हामीले तोकेको कुराहरू पर्यटन प्रवर्धनदेखि लिएर हाम्रो चाहिँ के अरे अरू विषयमा पनि उनीहरूले हामीलाई सहयोग गर्नु पऱ्यो. डिजिटलाइजेसन या चाहिँ डिजिटल चाहिँ तपाईँको साक्षरता या चाहिँ डिजिटल चाहिँ सेक्युरिटीको कुराहरूमा चाहिँ हामीलाई सहयोग गर्नु पऱ्यो होइन. र त्यही के अरे ल्याङ्ग्वेजमा पनि फिल्टरिङ ल्याङ्ग्वेजको कन्ट्याक्ट जुन कन्टेन्ट हुन्छ उनीहरूको त्यो विषयवस्तुभित्र प्रयोग हुने शब्दहरूको चाहिँ फिल्टरिङ गर्ने काम पनि मा पनि उनीहरूले चाहिँ हाम्रो चाहिँ के अरे मान्छेहरूलाई चाहिँ जनशक्ति तोक्नु भनेको टिकटकमा जे लागेको हुन्छ त्यो लागेको सहमति गर्नु पऱ्यो नि. सहमति गर्नु पऱ्यो भनेको सहमति नभइकन खुल्दैन यो कन्ट्याक्ट नभइकन भोलिसम्मै खुल्छ भन्ने कुरो आएको छ. खोल्ने चाहिँ खुल्यो. ग्लोबल आइएमई ब्याङ्क सबैका लागि ब्याङ्क.